सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकार र व्यवसायी बीच छलफल। कोभिड-19 विरुद्धको खोपको व्यवस्था र वैज्ञानिक भाडादर कार्यान्वयन गर्न व्यवसायीको माग। लोकसेवा आयोग सहित विभिन्न संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त। लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी। मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर। र काठमाडौँ महानगरपालिकाद्वारा करिब 19 अर्ब राजस्व सङ्कलनको लक्ष्य। कर बक्यौताको जरिमानादेखि घर बहाल करमा समेत छुट। शौचालय प्रयोग गर्न दिए पनि करमा छुट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटी यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गराउँदै सवारी सञ्चालन गराउन माग गरेका हुन्। यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको तथा मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूको माग सम्बोधन गर्न ध्यानआकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बताउनुभयो। प्रशासन यस विषयमा सकारात्मक भएको र केही दिनको कोभिड संक्रमणको अवस्था हेरेर निर्णय गर्ने बताएको उहाँले जानकारी दिनुभयो। आजैको मितिमा गरेको निर्णय पनि भयो। खोपको लागि चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत जाने हो। स्वास्थ्य मन्त्रालयलाई आजैका दिनमा खोपको सिफारिसको वातावरण गर्ने भन्ने कुरा भयो। अब अर्को कुरा के भने हामीले चाहिँ लामो दूरी लगायत देशैभरिका सवारी साधन खुल्नुपर्छ भन्ने कुरा राख्यौँ। किनभने काठमाडौँ बाहिरबाट जाने अब प्लेन खुलिसकेपछि त होइन लामो दूरीको सवारी साधन रोकिनु आवश्यकता छैन। होइन स्वास्थ्य प्रोटोकल जे अपनाउनु पर्ने स्वास्थ्य प्रोटोकल हामी अपनाएर जाउँ। होइन स्वास्थ्य प्रोटोकल हामी अपनाउँछौँ। वैज्ञानिक भाडाको विषय भाडा त्यो चाहिँ त्यसको लागत दैनिक खर्चलाई कसरी व्यवस्थापन गर्ने वैज्ञानिक भाडाको विषयलाई पनि अहिले पछिल्लो अवस्थामा डिजेलको पनि 110 रुपियाँ पुगिसक्यो। हिजो पनि बढेर पटक बढ्दा पेट्रोलको 127 पुगिसक्यो। त्यस कारणले सवारी चल्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले यातायात व्यवस्था विभागलाई त्यो कुरा राखेपछि यातायात व्यवस्था विभागले 69 सालदेखिको भाडा पनि र अहिलेको अब चल्ने भाडालाई पनि यातायात मन्त्रालयमा मन्त्रीजीकै टेबलमा यातायात सचिव र मन्त्रीजीको टेबलमा पुर्याइसकेको छ। यो चाहिँ अविलम्ब ढङ्गबाट कार्यान्वयनमा आउँछ, हामी निर्णय गराउँछौँ भन्ने कुरा गर्नुभएको छ। सवारी साधन निक्लिने अवस्था आएपछि यो निर्णय भाडाको निर्णय गरिदिनुपर्छ र स्वास्थ्य प्रोटोकलहरू के अपनाउनु पर्ने सबैले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा हाम्रो तहबाट हामीले राख्यौँ र उहाँको तहबाट यति कुरा चाहिँ पोजिटिभ ढङ्गबाट यो कुरालाई उहाँले के भने पहिलोपटक चाहिँ उपत्यकालाई चाहिँ गर्ने कि भन्ने कुराहरू उहाँ राख्नु भएको छ। दोस्रो चरण अर्कोमा जाने कि भन्ने कुरा छ। तर हामीले देशैभरिको सवारीलाई अब खुल्नुपर्छ भन्ने कुराकानी आएको छ र उहाँहरू पोजिटिभ हुनुहुन्छ। यो कुरा चाहिँ अब अझै आज 10 गते भयो, 4 दिनको चाहिँ अब 3 दिनको अझै पनि कोभिडको यो परिस्थिति सङ्ख्या पनि हेरौँ, त्यसलाई चेक जाँच गरेर अनि त्यो सिफारिस गरेर चाहिँ अगाडि बढ्ने ढङ्गको एउटा पोजिटिभ ढङ्गको छलफल आज भएको छ। सार्वजनिक सवारी साधन तत्काल सञ्चालन गर्न नसकिने भए यातायात मजदुरलाई राहत प्याकेज दिनुपर्ने मजदुरहरूले माग गरेका छन्। कि अब हामीलाई ठिक छ यो बाध्यतात्मक अवस्थालाई निरन्तर कन्टिन्यू गर्ने हो भने अब यसको रासनको राहतको प्याकेज ल्याउनु पर्यो मजदुरहरूलाई। हामी त्यो समर्थन गर्न तयार छौँ। यति होइन भने अब भोको पेट लिएर सधैँ चाहिँ त्यो बाध्यतात्मक अवस्था भनेर कोठामा थुनेर बस्दा चाहिँ यसले विषम परिस्थिति सिर्जना गर्छ। हाम्रो चाहिँ आत्महत्या गर्नुपर्ने कन्डिसनहरू सिर्जना हुन लागिरहेका छन्। होइन जटिल प्रब्लमहरू छ। जस्तै स्वरोजगारहरू छन्, आफ्नो गाडी आफै चलाउने साथीहरू हाम्रो मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ अब गाडी तानेर लाने अवस्था छ। अब गाडी अहिले सञ्चालन गर्नको लागि चाहिँ 1.5 देखि 2 लाख रुपियाँ पैसा चाहिँ गाडीको लागि चाहिँ निकाल्नको लागि आवश्यक पर्छ।
होइन त्यो खालको पुँजीको पनि समस्या छ। अब खोलिदिइहाल्दा पनि चलाउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। तर पनि हामीलाई के गर्न आवश्यक छ भन्ने हामीलाई लागिरहेको छ भने अब अहिले यो रोगबाट बच्नको लागि खोपको व्यवस्था गरिदिनु पऱ्यो। अनिवार्य रूपमा फर्स्ट लाइनमा काम गर्ने मजदुरहरूको लागि खोपको व्यवस्था गरिदिनु पऱ्यो सरकारले होइन। त्यो आज सिफारिस पनि भएको छ होइन। आज चाहिँ अब फ्रन्ट लाइनमा काम गर्ने या मजदुरहरूलाई चाहिँ अब आउने खोप चाहिँ फ्रन्ट लाइनको आधारमा चाहिँ दिने, प्रायोरिटी दिने भन्ने निर्णय भएको छ होइन। त्यो कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ। र दोस्रो कुरो चाहिँ स्वास्थ्य मापदण्ड प्रोटोकल कायम गरेर सवारी साधन चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने अहिले हामीले उठाइरहेका छौँ र चाहिँ त्यही कुराको अहिले हामी माग गरेका छौँ। सरकारले पनि अथवा सम्बन्धित निकायले चाहिँ त्यो बारेमा ध्यान दिन्छ भन्ने हाम्रो चाहना छ। प्रशासनले यातायात मजदुरलाई आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा प्राथमिकता दिनको लागि स्वास्थ्य मन्त्रालयमा सिफारिस गर्ने प्रतिबद्धता जनाएको महासचिव सिटौलाले बताउनुभयो। विपक्षी गठबन्धनका विद्यार्थी संगठनले संसद पुनर्स्थापना र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै प्रदर्शन गरेका छन्। बिहिबार विपक्षी गठबन्धनका भातृ विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संगठन, अखिल क्रान्तिकारी माधव नेपाल पक्षधर, अन्य राष्ट्रिय समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनी मार्गमा जम्मा भएर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकारका विरुद्धमा नाराबाजी समेत गरेका थिए भने डकैत गरिएको सार्वभौम संसद पुनर्स्थापना गर, ए प्रतिगमनका बा, अब त अति भो, राष्ट्रलाई क्षति भो, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। माग पूरा नहुन्जेलसम्म आन्दोलनका अन्य कार्यक्रमहरू पनि घोषणा गर्ने विद्यार्थी संगठनहरूले जनाएका छन्। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको हो। मूल्य वृद्धि पश्चात पेट्रोलको मूल्य प्रति लिटर 127 र डिजेलको मूल्य 110 रुपैयाँ पुगेको छ। त्यस्तै हवाई इन्धनको मूल्य 82 रुपैयाँ कायम गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदले वैशाख अन्तिम साता सिफारिस गरेका 20 पदाधिकारीलाई संसदीय सुनवाई बिना नै नियुक्त गरिएको हो। गत वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी सहित 4 जना सदस्य नियुक्त गर्नुभएको छ भने डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा नियुक्त गर्नुभएको छ। यस्तै निर्वाचन आयुक्तमा सगुन शमशेर जङ्गबहादुर राणालाई नियुक्त गर्नुभएको छ। राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा रामकृष्ण तिमल सिन्हा नियुक्त गर्नुभएको छ। त्यो बाहेक मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोग, राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगहरूको सदस्यहरूको समेत नियुक्त गर्नुभएको छ। यस्तै राष्ट्रपति भण्डारीले बिहिबार नै वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारीलाई न्याय परिषद सदस्यमा नियुक्त समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखी बाँकी रहेका 20 वटा मन्त्रालयहरूका जिम्मेवारी 4 जना मन्त्रीलाई दिनुभएको हो। प्रत्येक मन्त्रीले 5 वटा मन्त्रालय सम्हाल्ने गरी जिम्मेवारी हेरफेर गर्नुभएको छ। उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेललाई गृह सहित अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिनुभएको छ। कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपन्छी विकास, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिनुभएको छ। यस्तै लीलानाथ श्रेष्ठले कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। मङ्गलबार सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीले संसद विघटन पछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएसँगै मन्त्री परिषद 5 सदस्यमा मात्र सीमित भएको थियो।
सर्वोच्चले आदेश जारी गरेसँगै 2 जना उपप्रधानमन्त्री, 15 जना मन्त्री तथा 3 जना राज्य मन्त्री सहित 20 जना मन्त्रीहरू स्वतः पदमुक्त भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। मन्त्री परिषदको बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले राष्ट्रपति भण्डारी समक्ष राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। चालु आर्थिक वर्षको 10 महिनामा जम्मा 6 अर्ब मात्र राजस्व सङ्कलन गरेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष करिब 19 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 18 अर्ब 95 करोड 77 लाख 12 हजार राजस्व सङ्कलनको लक्ष्य लिएको हो। महानगरपालिकाले 4 अर्ब 34 करोड 32 लाख आन्तरिक आय, 2 अर्ब 58 करोड 25 लाख राजस्व बाँडफाँड, 83 करोड 79 लाख नेपाल सरकार एवं प्रदेश सरकार निशर्त अनुदान र 1 अर्ब 32 करोड 14 लाख सशर्त अनुदान, 7 अर्ब बैंकिक मौजदात, 1 अर्ब 50 करोड सामाजिक सुरक्षा भत्ता र 1 अर्ब 37 करोड 7 लाख अन्य बाह्य स्रोत तर्फबाट उठाउने बताइएको छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 16 अर्ब 42 करोड 73 लाख रुपैयाँ असुली गर्ने लक्ष्य लिएकोमा जेठ मसान्तसम्म आन्तरिक स्रोतबाट 4 अर्ब 63 करोड 82 लाख, बाह्य स्रोतबाट 54 करोड 78 र सशर्त अनुदानबाट 83 करोड 50 लाख रुपैयाँ मात्र असुली गरेको छ। यो रकम लक्ष्यको जम्मा 36.64% हो। चालु आर्थिक वर्षको 10 महिनामा महानगरपालिकाले 6 अर्ब 2 करोड रुपैयाँ मात्र असुली गरेको छ। कोभिड-19 को महामारीले सिर्जना गरेको अवस्थाका कारण अपेक्षित राजस्व असुली हुन नसकेको महानगरपालिकाले जनाएको छ। आयतर्फ चालु आर्थिक वर्षमा कुल रु 16 अर्ब 42 करोड 73 लाख आम्दानी हुने अनुमान गरिएको थियो। यसरी अनुमान गरिएकोमा आन्तरिक आम्दानीतर्फ 4 अर्ब 63 करोड 82 लाख निशर्त अनुदान, बाह्यतर्फ 54 करोड 78 लाख र सशस्त्र अनुदानतर्फ 83 करोड 50 लाख प्राप्त भएको छ। कोभिड-19 को महामारीले सिर्जना गरेको अवस्थाका कारण अपेक्षित राजस्व सङ्कलन हुन नसकेको ब्यौरा अवगत गराउन चाहन्छु। महत्त्वाकांक्षी राजस्व असुलीको लक्ष्य लिएको महानगरपालिकाले कोभिड-19 को प्रभावलाई मध्यनजर गर्दै विभिन्न छुटका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। महानगरपालिकाले करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने, आगामी आर्थिक वर्ष सम्पत्ति करमा 80% छुट दिने र आगामी आर्थिक वर्षको पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव गरेको छ। यस्तै घर धनीले बुझाउने वार्षिक बहाल कर रकमको 10% वा 25,000 रुपैयाँ मध्ये जुन रकम कम हुन्छ सो रकम छुट दिने घोषणा गरेको छ। ब्युटी पार्लर र सैलुन व्यवसायमा व्यवसाय कर नलिने तथा होटल, रेस्टुरेन्ट, पसल जस्ता व्यवसायीहरूले आफ्नो प्रयोजनका लागि बनाइएका शौचालयमा सर्वसाधारणका लागि समेत निशुल्क सेवा उपलब्ध गराएमा व्यवसाय करमा 50% छुट दिने समेत उल्लेख गरेको छ। यसैगरी स्वास्थ्य बिमा कार्यक्रममा 50% बिमा शुल्क छुट दिने घोषणा पनि गरेको छ। आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा 50% बिमा शुल्क बेहोर्ने बजेट विनियोजन गरेको छु। महानगरपालिकाले ज्येष्ठ नागरिक विशिष्टकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्ने, मेयर उज्यालो कार्यक्रम, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक ओडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक ओडामा एउटा नमुना विद्यालय, प्रत्येक ओडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूलाई पनि बजेटमा समावेश गरेको छ। यसैगरी ज्येष्ठ नागरिक
विशिष्टकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। त्यस्तै मेयर उज्यालो कार्यक्रम कोभिड-19 को रोकथाम नियन्त्रण तथा उपचार प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक वडामा एक नमुना विद्यालय, प्रत्येक वडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूका लागि बजेट विनियोजन गरेको छु। बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्कीले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजारको बजेट तथा कार्यक्रम प्रस्ताव गर्नुभएको छ। उक्त बजेट मध्ये पूर्वाधारको विकासका लागि 10 अर्ब 80 करोड तथा कर्मचारीको तलब भत्ता लगायतका प्रशासनिक खर्चका लागि 3 अर्ब 75 करोड 77 लाख 12 हजार छुटाइएको छ। साताको अन्तिम दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचकको साथै कारोबार रकममा समेत गिरावट आएको छ। बिहिबार 16.96 अङ्कको गिरावट सहित नेप्से परिसूचक 2843 अङ्कमा झर्दा कारोबार रकम पनि 7 अर्ब रुपैयाँमा सीमित भएको हो। पछिल्लो 1.5 महिनाको अवधिमा बिहिबारको कारोबार रकम सबैभन्दा कम हो। यसअघि गत वैशाख अन्तिम सातातिर दैनिक कारोबार रकम 4 देखि 6 अर्ब रुपैयाँमा सीमित भएको थियो। त्यसपछि दैनिक 20 अर्ब रुपैयाँसम्म पुगेको कारोबार रकम दिनदिनै खस्किँदै 7 अर्ब 3 करोड रुपैयाँमा सीमित भएको हो। बिहिबार 219 कम्पनीको 1 करोड 32 लाख किता सेयर मात्र किनबेच भएका छन्। 9 कम्पनीको मूल्य स्थिर रहँदा 27 कम्पनीको सेयर मूल्य बढेको छ भने बाँकी सबै कम्पनीको घटेको छ। माथिल्लो तामाकोसीको सेयर मूल्य 10% बढे पनि अन्य कम्पनीको सेयर मूल्य 2-3% भन्दा धेरै बढ्न सकेन। होटल तथा पर्यटन र जलविद्युत समूह हरियो भए पनि बाँकी सबै समूहको परिसूचक रातो भएका छन्। जीवन र निर्जीवन बीमा समूह सर्वाधिक 150 अङ्क हाराहारीमा घटेका छन्। दक्षिणकालीको जंगलमा मृत अवस्थामा भेटिएकी सन्तोषी सुब्बाको हत्यारालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले मृतक सुब्बाको हत्यारा सिन्धुपाल्चोक जिल्ला चौतारा सागा चोक गढी 14 घर भई दक्षिणकाली नगरपालिकामा बस्ने 29 वर्षीय सुरेश तिमल सिन्हालाई बिहिबार सार्वजनिक गरेको हो। सुब्बालाई दक्षिणकाली नगरपालिका 7 को दक्षिणकाली मन्दिर स्थित जंगल परिसरको पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा मंगलबार मृत अवस्थामा भेटिएको थियो। असार 6 गते मृतक सन्तोषी सुब्बाले अभियुक्त सुरेश तिमल सिन्हालाई खाना र बासको समस्या भएको बताएपछि तिमल सिन्हाले खाना र सुत्ने व्यवस्था आफूले काम गर्ने बसमा मिलाइदिन्छु भनी दक्षिणकालीको जंगलमा लगेर जबरजस्ती गर्न खोजेको र मृतकले प्रतिकार गर्न खोज्दा घाँटी थिची हत्या गरेको अनुसन्धानको क्रममा खुल्न आएको महानगरीय अपराध महाशाखाका प्रमुख चन्द्र कुबेर खापुङले बताउनुभयो। अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न जी सिन्धुपाल्चोक चौतारा सागाचोक 14 घर भई दक्षिणकाली नगरपालिका 7 बस्ने वर्ष 29 को सुरेश तिमल सिन्हालाई हाम्रो काठमाडौँ यो महानगर यो अपराध महाशाखाको टोलीले पक्राउ गर्न सफल भएछ। तर अनुसन्धानको क्रममा यो 78-3-6 गते मृतक सन्तोषी सुब्बाले सुरेश तिमल सिन्हासँग खाने र बासको समस्या भएको बताए पश्चात निज सुरेश तिमल सिन्हाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भन्ने घटनास्थलतर्फ चाहिँ लगी हैन जबरजस्ती गर्ने क्रममा जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा चाहिँ मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमल सिन्हाले घाँटी थिची मृतकको शलले घाँटी बेरेर हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार विच्छेद पारेको यो खुल्न आएको छ। अभियुक्तलाई लुकी छिपी बसेको अवस्थामा काठमाडौँ 27 कमलाक्षी इनबहालबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। अभियुक्तको साथबाट घटनाको बेलामा लगाएका कपडाहरू, मृतकको मोबाइल र मेमोरी कार्ड समेत फेला परेको प्रमुख खापुङले बताउनुभयो। त्यस्तै महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आयात गोदामबाट 13 थान ल्यापटप चोरी गर्ने 29 वर्षीय विष्णु अधिकारीलाई चोरी भएको ल्यापटप सहित
पक्राउ गरेको बताएको छ। पक्राउ परेका अधिकारीलाई चोरी सम्बन्धी कसुरमा कारबाही चलाउने प्रहरीले बताएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटमा धकेल्ने काम भएको भन्दै राष्ट्रिय हितको संरक्षण र लोकतन्त्रको रक्षाको निम्ति संयुक्त मोर्चा अग्रसर भएको बताउनु भएको छ। बिहिबार विपक्षी गठबन्धनको तर्फबाट सम्पादकहरूसँग आयोजित अन्तर्क्रियामा बोल्दै सभापति देउवाले प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि खतरा उत्पन्न भएको बताउनु भएको हो। उहाँले आफूलाई प्रधानमन्त्री बनाउने निवेदनलाई अस्वीकार गरी लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार भएको पनि बताउनुभयो। संविधान र लोकतन्त्रको रक्षा राष्ट्रिय हितको रक्षाको लागि 5 राजनीतिक दलको संयुक्त मोर्चा बनेको स्पष्ट पार्दै सभापति देउवाले आफूहरू मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय मुलुकहरूसँग स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सम्बन्ध कायम गर्न चाहेको पनि बताउनुभयो। सभापति देउवाले लोकतन्त्र र संविधानको पक्षमा उभिन पनि सबैलाई आह्वान समेत गर्नुभयो। लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटतर्फ धकेल्ने कार्य रहेको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रियामा अग्रसर हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। यो सङ्घर्ष र अभिभावना साझा आपन्तत्व र कर्तव्यको विषय हो। अतः त्यस्तोको आजको संवाद समीक्षा र छलफल योगदान गर्ने अपेक्षा गरेका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी र प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू देश र जनताको हितको निम्ति दृढताका साथ अगाडि बढ्ने भन्दै आन्दोलनबाट विचलित नहुने बताउनुभयो। आफ्नो गल्ती र कमी कमजोरीलाई सच्याएर आए केपी शर्मा ओलीलाई पनि स्वागत गर्न तयार रहेको उहाँले बताउनुभयो। देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढताका साथ अगाडि बढिन्छ। यही उद्देश्यका लागि नै आन्दोलनमा जुटिएको, लोकतन्त्रको आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा र मुलुकलाई विकास र समृद्धिको अभियानमा अगाडि बढाउने आन्दोलनमा जुटिएको। यो आन्दोलन र विशेष पनि बढाउँदै त्यसो गर्नाले यसै सिलसिलामा हाम्रो एकताबद्ध भएको छ। यो मिसनका लागि अरू केही होइन, पदका लागि, अरू कुराहरूका लागि होइन। यो कसरी हाम्रो देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र संस्कार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा हुनुहुन्छ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुन्, कल्याण गरिदिनुहुन्छ। बल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी। यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले लोकतन्त्र, गणतन्त्र र संविधानमाथि प्रहार गर्दै जाने र राष्ट्रपतिले सदर गर्दै गएमा लोकतन्त्र नरहने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकार र व्यवसायी बीच छलफल। कोभिड-19 विरुद्धको खोपको व्यवस्था र वैज्ञानिक भाडादर कार्यान्वयन गर्न व्यवसायीको माग।
लोकसेवा आयोग सहित विभिन्न संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त। लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी, मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर। र काठमाडौँ महानगरपालिकाद्वारा करिब 19 अर्ब राजस्व सङ्कलनको लक्ष्य। कर बक्यौताको जरिमानादेखि घर बहाल करमा समेत छुट। शौचालय प्रयोग गर्न दिए पनि करमा छुट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।